हालै विवाह गरेका नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले आफ्नो नाममा चार चारवटा थर प्रयोग गर्न थालेका छन्। दुवैले आफ्ना बुबा आमा र श्रीमान श्रीमतीको पहिचान धारण गर्न खोज्दा चारवटा थरको भारी बोक्नु परेको हो। बिहेपछि आफ्नो इन्स्टाग्राम एकाउन्टमा प्रियङ्काले आयुष्मानको थर थपेकी थिइन्। त्यस लगतै आयुष्मानले पनि प्रियङ्काको थर जोडेका हुन्। आयुष्मानको थर पहिलेबाट तीनवटा थिए। उनका बुबा जोशी हुन् भने आमा देशराज श्रेष्ठ लेख्ने गर्छिन्। आयुष्मानकी आमा रविनाका बुबा पञ्जाबी देशराज हुन् भने आमा नेपाली श्रेष्ठ हुन्। रविनाका बुबाले पनि आफ्नी पत्नीको थर जोडेर देशराज श्रेष्ठ लेख्ने गर्दथे। आयुष्मानको नाममा देशराज उनै मावली हजुरबाबाबाट ट्रान्सफर भएर आएको हो। रविनाका पूर्वपति चाहिँ जोशी हुन्। आयुष्मानले बुबा र आमा दुवैको थर प्रयोग गर्दै देशराज जोशी श्रेष्ठ लेख्ने गरेका थिए। अहिले प्रियङ्काको कार्की थर पनि थप्नु परेपछि उनले सर्टकटमा लेख्न थालेका छन्। अहिले इन्स्टाग्राममा उनको नाम आयुष्मान डिएसके देशराज श्रेष्ठ कार्की जोशी छ। प्रियङ्काले चाहिँ इन्स्टाग्राममा प्रियङ्का कार्की डिएस जोशी लेख्न थालेकी छन्। प्रियङ्काकी आमा रक्षा मल्होत्रा पनि भारतीय मूलकी हुन्। धन्न प्रियङ्काले आफ्नो आमाको थर धारण गरेकी थिएनन्, नत्र यो जोडीले थप एक एकवटा थर बोक्नु पर्थ्यो। यो सामग्री हामीले अनलाइन खबरबाट तयार पारेका हौ।